नमस्कार, टप 10 न्यूज में स्वागत छ। म प्रसन्न ढुंगाना। शुरू गरौ दिन भरिका प्रमुख 10 समाचार। आफू विरुद्ध सरकार गठन गर्न प्रधानमन्त्री ओलीको चुनौती। संसद विघटन भए आफूलाई दोष दिन नपाइने जिकिर। संविधानको धारा 76 5 अनुसार सरकार निर्माण गर्न नसके आफूलाई समर्थन गर्न आग्रह। संविधान अनुसार सरकार गठन नभए अन्तत चुनावमा नै जान पर्ने तर्क। राष्ट्रपतिको असंवैधानिक कदमलाई परास्त गर्न अगाडि बढ्ने नेपाली कांग्रेसको निष्कर्ष। प्रधानमन्त्री र राष्ट्रपति मिलेर संविधानमाथि घोर जालसाजी गरेको ठहर। संविधान र लोकतन्त्रको रक्षाका लागि अन्य दलहरूसँग छलफल गरेर अघि बढ्ने निर्णय। आफूहरू नयाँ सरकार गठनको दौडमा नलाग्ने जनता समाजवादी पार्टी नेपालको महन्त ठाकुर राजेन्द्र महतो पक्षको भनाई। आफूहरू प्रधानमन्त्री केपी शर्मा ओली र सरकारको विरोधमा नरहेको स्पष्टोक्ति। आफूहरू पद र कुर्सीको लागि नलागेको जसपाका वरिष्ठ नेता तथा संसदीय दलका नेता राजेन्द्र महतोको भनाई। भारत र चीनबाट नेपालमा अक्सिजन प्राप्त हुन थालेको उपप्रधानमन्त्री ईश्वर पोखरेलको भनाई। जनताको जीवन रक्षा गर्न सरकार प्रतिबद्ध रहेको दावी। विभिन्न विदेशी राष्ट्रहरूबाट आएको स्वास्थ्य सामग्रीहरू आवश्यकताका आधारमा वितरण गरिने। कोरोना संक्रमणका कारण नेपालमा शुक्रबार 177 जनाको मृत्यु। 8607 जना कोरोना संक्रमित थपिए। देशभर 7890 जना कोरोना मुक्त भएर डिस्चार्ज। देशभर कोरोना जित्नेको संख्या 374836। आयुर्वेद चिकित्सालय नरदेवीमा 50 शैयाको आइसोलेसन सेन्टर स्थापना। आइसोलेसन शनिबारदेखि सञ्चालनमा आउने। आधुनिक चिकित्सा सँगसँगै आयुर्वेदिक जीवनशैली, योग, श्वास प्रश्वासको व्यायाम र विभिन्न मनोसामाजिक परामर्शसहित बिरामीको उपचार गरिने। आइसोलेसनमा 50 शैयामध्ये 25 शैयामा भने एचडीयू बेड र हाइफ्लो अक्सिजनको समेत सुविधा भएको उल्लेख। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हाताभित्र सञ्चालित कोभिड अस्पतालमा बिरामीको उपचारमा लापरवाही। चिकित्सक तथा नर्सहरूले राम्ररी नहेर्ने, खाना समयमा नदिने लगायतको आरोप। कुनै लापरवाही नभएको प्रतिष्ठान प्रशासनको दावी। सबै वन जोगाउन पहल गरिरहेका बेला सुदूरपश्चिम प्रदेश सरकारले वनकै जग्गामा संस्थाको भवन बनाउन अनुमति दियो। प्रदेश सरकारद्वारा 30 लाख रकम विनियोजन गरी भवन निर्माण सुरु। प्रदेश सरकार र वनका कर्मचारीको मिलेमतोमा यस्तो काम भएको उपभोक्ताको आरोप। 11 दिनको द्वन्द्वपछि इजरायल र पालेस्टाइन बीच युद्ध विराम। द्वन्द्वमा परिकम्तीमा 240 को मृत्यु। आपसी सहमति र बिना शर्त युद्ध विराम गर्ने इजरायल क्याबिनेटको निर्णय। र भारतमा कोरोना संक्रमण दर घट्दो। 24 घण्टामा 2,59,000 संक्रमित थपिए। 4,209 जनाको मृत्यु। सक्रिय संक्रमित 30,33,000 बढे। टपी न्यूज आजलाई यति नै। नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।